हरि ओम देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोऽखिलस्य प्रसीद विश्वेश्वरि पाहि विश्वं त्वमीश्वरी देवी चराचरस्य। श्रीमद् देवी भागवत महापुराण को महात्म्य को दोस्रो अध्यायमा ऋषिहरूले प्रश्न गर्नुहुन्छ, हे सुतजी, भाग्यशाली वसुदेवले धेरै दिनसम्म हराएका आफ्ना छोरा श्रीकृष्णलाई कसरी प्राप्त गर्नुभयो? वनमा भ्रमण गर्नुहुने भगवान श्रीकृष्णले प्रसेनलाई कसरी खोज्नुभयो? हे सुमति, कुन विधिबाट र कसको मुखारविन्दबाट वसुदेवजीले श्रीदेवी भागवत पुराण श्रवण गर्नुभयो? तब सुतजी महाराज भन्नुहुन्छ, भोजवंशी सत्राजित द्वारकापुरीमा आनन्दसँग बसोबास गर्दै गर्दै सूर्यको आराधनामा तत्पर थिए। ती सूर्यका परम भक्त र अत्यन्त मित्र पनि थिए। केही समयपछि सूर्य सत्राजितमाथि प्रसन्न हुनुभयो र सत्राजितलाई सूर्यलोकको दर्शन गराउनुभयो। सत्राजितको भक्ति र प्रणयबाट सत्राजितमाथि निकै प्रसन्न हुनुभएका भगवान सूर्यनारायणले उनलाई स्यमन्तक नाम गरेको मणि दिनुभयो। सत्राजित त्यस मणिलाई कण्ठमा धारण गरेर द्वारका आइपुगे। सत्राजितलाई देखेर स्यमन्तक मणिको तेजले आँखा तिरमिराएका नागरिकहरूले सत्राजितलाई साक्षात् सूर्य हुन् भन्ने ठानेर सुधर्मा नामक सभामा विराजमान भगवान श्रीकृष्णलाई भेटेर निवेदन गर्न लागे। हे जगतका स्वामी भगवान श्रीकृष्ण, हजुरको दर्शन गर्ने लालसाले स्वयं भगवान सूर्य हजुरको समीपमा आउँदै हुनुहुन्छ। नागरिकहरूका त्यस्ता वचनलाई सुनेर सभामा मुस्कान छर्दै छर्दै भगवानले भन्न लाग्नुभयो, हे बाल स्वभावका नागरिकहरू, यी आउने तेजस्वी पुरुष भगवान सूर्य हुनुहुन्न, अपितु सूर्यले दिएको स्यमन्तक मणिद्वारा प्रकाशित भएर सत्राजित नाम गरेका राजा यहाँ आउँदै छन्। द्वारकामा आएका सत्राजितले ब्राह्मणहरूलाई निमन्त्रणा दिएर उनीहरूबाट स्वस्ति वाचन गराए। राम्ररी पूजा गरेर स्यमन्तक मणिलाई घरमा भित्राए। जुन घर वा ठाउँमा स्यमन्तक मणि रहेको हुन्थ्यो त्यहाँ त्यस मणिले नित्य 8 भार अर्थात् 10 तोला सुन प्रदान गर्दथ्यो। त्यस घरमा महामारी, अनिकाल र भूकम्प आदि प्राकृतिक सङ्कट हुँदैनथे। एक दिन सत्राजितका भाइ प्रसेन त्यस मणिलाई कण्ठमा धारण गरेर छिटै सैन्धव घोडामा सवार भएर शिकार खेल्न भनेर वनतर्फ प्रस्थान गरे। वनमा कुनै सिंहले प्रसेनलाई देखेर घोडासहित उनको हत्या गरेर मणि हात लगायो। त्यसपछि पराक्रमी जाम्बवानले स्यमन्तक मणि लिएर आफ्नो गुफाको ढोका नजिक आएको सिंहलाई मारेर आफूले मणि लिए। शक्तिशाली जाम्बवानले मणि आफ्नो छोरालाई खेलौनाको रूपमा प्रदान गरे। त्यो बालक पनि चहकिलो मणि पाएर अत्यन्त सुन्दरताका साथमा रमाउँदै त्यही मणिका साथमा खेल्न लाग्यो। धेरै समय बितिसकेपछि पनि प्रसेन फर्केर घरमा नआउँदा सत्राजितलाई अत्यन्त सन्ताप पर्यो। कसैले मणि लिने इच्छाले प्रसेनलाई मारेको हुनुपर्दछ भन्ने उनले विचार गरे। यसै बीचमा द्वारका नगरीमा नागरिकहरूको आपसी गाईगुईबाट मणिको लोभको वशमा परेर श्रीकृष्णले नै प्रसेनको वध गर्नुभएको हुन सक्दछ भन्ने किंवदन्ती फैलियो। भगवान श्रीकृष्णले आफूमाथि लागेको कलङ्कको विषयमा सुन्नुभयो। तुरुन्तै त्यो कलङ्क मेटाउनु पर्दछ भन्ने विचार गरेर प्रसेनको खोजी गर्न द्वारकावासीहरूका साथमा वनतर्फ प्रस्थान गर्नुभयो। वनमा गइसकेपछि श्रीकृष्णले सिंहद्वारा मारिएको प्रसेनलाई देख्नुभयो र रगतका थोपाद्वारा अङ्कित मार्गमा हिँड्दै हिँड्दै सिंहको खोजी गर्दै अगाडि बढ्नुभयो। अगाडि बढ्दै जाँदा एउटा गुफाको मुखमा मरेको सिंहलाई देखेर भगवान कृष्णले कारुणिक वचन उच्चारण गर्दै सहयात्री नागरिकहरूलाई भन्नुभयो, मणि हरण गर्नेलाई खोज्न म गुफाभित्र जाँदैछु। जबसम्म म फर्केर आउँदिन तबसम्म हजुरहरू यहीँ बस्नुहोस्। द्वारकावासी सहयात्रीहरू हुन्छ त्यसै गर्दछौँ भनेर गुफाको ढोकामा रहे।
श्रीकृष्ण गुफाभित्र जाम्बवानको घरमा प्रवेश गर्नुभयो। त्यहाँ गइसकेपछि श्रीकृष्णले जाम्बवानका छोरालाई मणि धारण गरिरहेको स्थितिमा देखिसकेपछि मणिलाई खोज्न खोज्नुहुँदा त्यस बालककी धाई आमा रिक्सी अत्यन्त भयभीत भएर चिच्याउन थाले। धाई आमा चिच्याएको स्वरलाई सुनेर जाम्बवान त्यहाँ आइपुगे। त्यसपछि उनले आफ्ना पूर्व स्वामी भगवान श्रीकृष्णका साथ रात दिन निरन्तर युद्ध गर्न लागे। श्रीकृष्ण र जाम्बवानको 27 दिनसम्म अथवा 27 दिनसम्म निरन्तर भयङ्कर युद्ध भयो। गुफाको मुखमा बसेका द्वारकावासीहरूले 12 दिनसम्म वहाँ भगवान कृष्णको प्रतीक्षा गरेर बसेका थिए। त्यसपछि डराएर तिनीहरू द्वारकामा आफ्ना आफ्ना घरतर्फ फर्किए। त्यहाँ गएर तिनीहरूले सबैका सामु वृत्तान्त बताए। द्वारकापुरीका सबै नरनारी वृत्तान्त सुनिसकेपछि सत्राजितलाई कोस्दै शोकले व्याकुल भए। यसरी श्रीकृष्णका पिता वसुदेव पुत्रको समाचार सुनेर सपरिवार परम शोकका कारण मूर्छित हुनुभयो। चेतना आइसकेपछि मेरो कल्याण कसरी हुन्छ भनेर बारम्बार चिन्ता गर्न लाग्नुभयो। त्यसै बेला ब्रह्मलोकबाट भगवान देवर्षि नारदजी टुप्लुक्क त्यहाँ आइपुग्नुभयो। वसुदेवले उठेर प्रणाम गरेर नारदजीको विधिपूर्वक पूजा गर्नुभयो। देवर्षि नारदजीले अत्यन्त बुद्धिमान वसुदेवजीसँग भलाकुसारी गरेपछि भन्नुभयो, हजुर किन चिन्तित हुनुहुन्छ, मलाई बताउनुहोस्। तब वसुदेवले भन्नुहुन्छ, हे प्रभु, मेरा अत्यन्त प्यारा छोरा कृष्ण प्रसेनको खोजी गर्नका निम्ति द्वारकावासी नागरिकहरूका साथमा वनमा गएका थिए। तिनले त्यहाँ प्रसेनलाई मृत अवस्थामा देखे। त्यसपछि प्रसेनलाई मार्ने सिंहलाई पनि गुफाको ढोकामा मृत अवस्थामा देखेर उनी द्वारकावासीहरूलाई गुफाको ढोकामा बस्न लगाएर आफू गुफाभित्र पसेका थिए। धेरै दिन बितिसकेका छन् तर ती कृष्ण फर्केर आएनन्। त्यसैले म अत्यन्त चिन्ताले आकुल व्याकुल भइरहेको छु। अब प्रभु हजुरले त्यो उपाय बताउनुहोस् जसबाट मैले आफ्ना प्यारा पुत्र कृष्णलाई पाउन सकूँ। नारदजीले भन्नुभयो, हे यदुश्रेष्ठ वसुदेवजी, हजुरले आफ्ना छोरा कृष्णलाई पाउन अम्बिका भगवती भुवनेश्वरीको आराधना गर्नुहोस्। भगवतीको आराधनाबाट नै हजुरको कल्याण हुनेछ। तब वसुदेवले भन्नुभयो, हे भगवान नारदजी, वहाँ देवी को हुनुहुन्छ, वहाँ महेश्वरी कस्तो प्रभावले समन्वित हुनुहुन्छ र वहाँको आराधना कसरी गर्न सकिन्छ, कृपया कृपा गरेर मलाई बताउनुहोस्। तब यो कुरालाई सुनेर नारदजीले भन्नुहुन्छ, हे महाभाग वसुदेवजी, भगवतीको अनुपम महिमा विस्तारपूर्वक वर्णन गर्न त को नै समर्थ छ र, तर पनि मैले हजुरलाई संक्षेपमा बताउँछु, सुन्नुहोस्। जुन भगवती नित्या सच्चिदानन्द रूपा र परात्परा देवी हुनुहुन्छ, जुन भगवतीद्वारा संहार ढाकिएको छ, यो संसार ढाकिएको छ, जसको आराधना गर्नाले ब्रह्माजीले चराचरमय विश्वको सृष्टि गर्नुहुन्छ र जसको बिन्ती गरेर मधु एवं कैटवको भयबाट मुक्त हुनुभयो, जसका कृपाले भगवान विष्णुले विश्वको पालन पोषण गर्नुहुन्छ, जुन भगवतीको कृपा कटाक्ष पाएर भगवान शङ्करले जगतको संहार गर्नुहुन्छ, जो संसारका लागि बन्धनको कारण रूपमा हुनुहुन्छ, उहाँ भगवती नै मुक्तिकी दात्री हुनुहुन्छ, उहाँ नै परमा विद्या हुनुहुन्छ, उहाँ नै ईश्वरहरूकी पनि ईश्वरी हुनुहुन्छ। हजुरले नवरात्र विधि अनुसार भगवती जगदम्बा भगवतीको पूजा गरेर नै 9 दिनसम्म श्रीदेवी भागवत पुराणको श्रवण गर्नुहोस्। जुन पूजित पुराणको श्रवण गर्नाले हजुरले छिटो आफ्ना प्यारा छोरालाई प्राप्त गर्न सक्नुहुनेछ। देवी भागवत पुराणको पाठ र श्रवण गर्ने मानिसका लागि भोक्ति र मुक्ति कहिल्यै पनि टाढा हुँदैनन्। नारदजीले यसरी बताउनु भइसकेपछि वसुदेवले मुनिश्रेष्ठ देवर्षि नारदजीलाई प्रणाम गरेर परम प्रीतिपूर्वक भन्न लाग्नुभयो। वसुदेवले भन्नुहुन्छ, हे भगवान नारदजी, हजुरको देवी महिमा सम्बन्धी वचन सुनेर देवीकै महिमामा आधारित मेरो जीवनको एउटा घटना मेरो स्मृति पथमा आयो। म त्यो घटना हजुरलाई सुनाउँछु, सुन्नुहोस्। पूर्व कालमा पापी कंसले आकाशवाणीद्वारा देवकीको 8औं गर्भबाट आफ्नो मृत्यु हुने कुरा थाहा पाएर डरका कारणले देवकी सहित मलाई कारागारमा बन्दी बनायो।
त्यसपछि देवकी सहित म कारागारमा रहन विवश भएँ। पापी कंशले मेरा जन्म लिने पुत्रहरूलाई एक एक गरेर मार्न थाल्यो। कंशद्वारा मेरा 6वटा छोरा मारिए। त्यस परिस्थितिमा मेरी निष्पाप पत्नी देवकी ज्यादै शोकाकुल भइन् र रात दिन दुखी भएर विक्षिप्त अवस्थामा रहन लागिन्। त्यसपछि मैले कुलगुरु गर्ग ऋषिलाई बोलाएर प्रणाम एवं पूजा गरेर पुत्र प्राप्तिको कामनाले देवकीको कष्ट उहाँलाई निवेदन गरेँ। हे भगवान, हे करुणा सागर, हजुर यदुवंशीहरूका गुरु हुनुहुन्छ। हे मुनिवर, हजुरले मलाई चिरञ्जीवी छोरा प्राप्त गर्ने उपाय बताउनुहोस्। मेरो निवेदन सुनेर प्रसन्न भएर महामुनि गर्गले मलाई उपाय बताउँदै भन्न लाग्नुभयो। हे महाभाग्यशाली वसुदेवजी, अब तपाईँले पुत्र प्राप्तिको उत्तम उपायको विषयमा सुन्नुहोस्। जुन भगवती दुर्गाले भक्तहरूको दुर्गति नाश गर्नुहुन्छ, हजुरले त्यस्तै परम कल्याणकारिणी दुर्गा देवीको आराधना गर्नुहोस्। छिटै कल्याण प्राप्त गर्नुहुनेछ, किनकि उहाँको आराधनाबाट सबैका कामना पूर्ण हुन्छन्। दुर्गाको उपासना गर्ने मानिसका लागि कुनै पनि विषय दुर्लभ हुँदैन। गर्ग मुनिले यस्तो उपाय बताउनु भइसकेपछि म पनि अत्यन्त खुसी भएँ। आफ्नी पत्नी देवकीका साथ मैले गर्ग मुनिलाई अत्यन्त श्रद्धाका साथमा प्रणाम गरेर हात जोडेर भने, वसुदेवले भन्नुहुन्छ, हे भगवान, हे करुणा सागर, हे गुरुवर, हजुरले ममाथि प्रीति गर्नुहुन्छ भने मेरो कल्याणका लागि हजुर आफैले भगवती चण्डिकाको आराधना गरिदिनुहोस्। म कंशको कारागारको कैदी भएकाले केही पनि गर्नका निम्ति असमर्थ छु। त्यसैले हे गुरुदेव, हजुरले दुःखको समुद्रबाट मलाई पार लगाउनुहोस्। मैले यसरी प्रार्थना गरिसकेपछि प्रसन्न हुनुभएका महामुनि गर्गले भन्नुभयो, हे वसुदेवजी, हजुरमा मेरो स्नेह भएका कारण मैले तपाईँको कल्याण गर्नेछु। मैले गरेको प्रीतिपूर्ण प्रार्थनालाई स्वीकार गर्नु भइसकेपछि महामुनि गर्ग ब्राह्मणहरूलाई साथमा लिएर दुर्गा भगवतीको आराधना गर्ने इच्छाले विन्ध्य पर्वततर्फ जानुभयो। विन्ध्याचलमा गएर गर्ग मुनिले जप र पाठमा तत्पर भएर भक्तहरूलाई अभिष्ट प्रदान गर्नुहुने जगदम्बा भगवतीको आराधना गर्न लाग्नुभयो। जप पाठ पूजा आदि अनुष्ठानको समाप्तिपछि आकाशवाणी भयो, हे मुनिवर, म तिम्रो आराधनाबाट प्रसन्न भएकी छु, त्यसैले तिम्रो कार्य सिद्ध हुनेछ। पाप र दुराचारको भारले दबिएकी पृथ्वीको भार हरण गर्न मबाट प्रेरणा पाएर स्वयं भगवान विष्णुले आफ्नो अंशद्वारा वसुदेवकी धर्मपत्नी देवकीको गर्भबाट अवतार लिनुहुनेछ। कंसको भयका कारण वसुदेवले कारागारमा अवतार लिनुहुने शिशुरूप भगवानलाई तत्काल गोकुलमा नन्दबाबाको घरमा पुर्याउनेछन् र त्यहाँबाट यशोदाको कोखमा पैदा भएकी कन्यालाई ल्याएर कारागारमा पुर्याएर कंसलाई बुझाउनेछन्। त्यसबेला कंसले कन्यालाई मार्न भनेर ढुङ्गामा पछार्नेछ। त्यसपछि कंसको हातबाट मुक्त भएर मेरो अंशबाट पैदा भएकी ती कन्याले तत्काल अलौकिक रूपलाई धारण गरेर विन्ध्याचलमा विन्ध्यवासिनीका रूपमा रहेर निरन्तर जगतको कल्याण गर्नेछिन्। यस्तो प्रकारको आकाशवाणीलाई सुनिसके पछाडि महामुनि गर्ग भगवती जगदम्बालाई प्रणाम गरेर प्रसन्न हुँदै मथुरा फर्किनुभयो। हे नारदजी, आचार्य गर्गको मुखबाट महादेवी भगवतीले वरदान दिनुभएको कुरा सुनेर देवकी सहित म प्रसन्न र आनन्दले विभोर भयौँ। त्यसै बेलादेखि नै मैले भगवतीको महात्म्य थाहा पाएको हुँ। अहिले हजुरको मुखारविन्दबाट पनि त्यही कुरा सुन्न पाएँ। हे प्रभु, हजुरले नै मलाई देवी भागवत सुनाउनुहोस्। हे दयालु, हे महर्षि, मेरो सौभाग्यका कारण नै हजुर यहाँ पाल्नु भएको छ। वसुदेवजीको यस्तो प्रार्थनालाई सुनेर देवर्षि नारदजीले शुभ दिन एवं शुभ नक्षत्रमा श्री देवी भागवतको कथा आरम्भ गर्नुभयो। यस्ता प्रकारले देवी भागवतको कथा आरम्भ भइसकेपछि कथामा सम्भावित विघ्न निवारण गर्न
ब्राह्मणहरूले नवार्ण मन्त्रको जप गरिरहनु भएको थियो र मार्कण्डेय पुराणमा वर्णन गरिएको दुर्गा सप्तशतीको पाठ गरिरहनु भएको थियो। प्रथम स्कन्दको प्रारम्भदेखि नै वसुदेवले नारदजीको मुखबाट प्रकट भएको अमृत रूप देवी भागवत पुराणको भक्तिपूर्वक श्रवण गर्नुभयो। यसरी नवम दिनमा कथा समाप्ति भइसकेपछि प्रसन्न हुनुभएका वसुदेवले देवी भागवत ग्रन्थ र कथावाचक नारदजीको पूजा गर्नुभयो। अर्कोतर्फ जाम्बवानको गुफामा जाम्बवान र कृष्णजीका बीचमा युद्ध चलिरहँदा श्रीकृष्णको मुड्की प्रहारबाट जाम्बवानको शरीर शिथिल हुँदै हुँदै गयो। त्यसै बेला जाम्बवानलाई पनि पुरानो घटनाको स्मरण हुँदै हुँदै गयो। अनि उनले भक्तिपूर्वक श्रीकृष्णलाई प्रणाम गरेर आफ्नो अपराधका लागि क्षमा याचना गर्दै भन्दछन्, अहिले मलाई थाहा भयो हजुर त रघुकुल शिरोमणि श्रीराम नै हुनुहुँदो रहेछ, अथवा हजुर त रघुकुलका शिरोमणि अत्यन्त अग्रगण्य श्रीराम नै हुनुहुँदो रहेछ, जुन श्रीरामको उग्र रोषका कारण महासागर एवं लङ्का नगरी दुवै क्षुब्ध भएका थिए र रावण बन्धु बान्धव सहित मारिएको थियो। हे भगवान श्रीकृष्ण, त्यस्ता भगवान राम हजुर नै हुनुहुन्छ। हजुरले मेरो धृष्टतालाई क्षमा दिनुहोस्। म सर्वथा हजुरको सेवक हुँ। त्यसैले मैले गर्न सक्ने अर्थात् मेरो लायक जुन कार्य छ त्यो आज्ञा गर्नुहोस्। जाम्बवानको प्रार्थनालाई सुनेर जगदीश्वर श्रीकृष्णले भन्नुभयो, हे ऋक्षराज, हामी स्यमन्तकमणि प्राप्त गर्न यस गुफामा आएका हौँ। त्यसपछि जाम्बवानले भगवान कृष्णको विधिपूर्वक पूजा गरेर स्यमन्तकमणि र आफ्नी कन्या जाम्बवतीलाई पनि अर्पण गरे। भगवान श्रीकृष्णले जाम्बवतीलाई पत्नीका रूपमा स्वीकार गरेर स्यमन्तकमणिलाई कण्ठमा धारण गर्नुभयो र उहाँ ऋक्षराज जाम्बवानसँग विदावादी भएर द्वारकातर्फ प्रस्थान गर्नुभयो। उता द्वारकामा उदारात्मा भएका वसुदेवले श्रीमद् देवी भागवतको कथा समाप्तिका दिनमा ब्राह्मणहरूलाई भोजन गराएर नाना थरी दान र दक्षिणा दिएर सन्तुष्ट तुल्याउनुभयो। जुन बेला ब्राह्मणहरू आशीर्वचनका मन्त्र पढेर आशीर्वाद दिँदै थिए, ठिक त्यसै बेलामा भगवान श्रीकृष्ण पनि कण्ठमा स्यमन्तकमणि धारण गरेर जाम्बवतीका साथमा द्वारका आइपुग्नुभयो। पत्नी सहित श्रीकृष्णको दर्शन पाएर वसुदेव र अरू उपस्थित नारीहरूका आँखा हर्षको अधिकताका कारण आँसुले भरिएर सबै परम आनन्दमा मग्न भए। देवर्षि नारदजी पनि भगवान श्रीकृष्णको आगमनबाट खुसी हुनुभयो अनि उहाँले पनि वसुदेव र श्रीकृष्णसँग विदा लिएर ब्रह्मलोकका लागि प्रस्थान गर्नुभयो। जुन मानिसले निष्कपट भक्ति र शुद्ध हृदयले भगवान कृष्णको प्रसिद्ध एवं कलङ्कनाशक यस चरित्रको पाठ गर्दछन् अथवा श्रवण गर्दछन् भने तिनीहरू पूर्ण रूपले सुखी हुन्छन्। उनका सम्पूर्ण मनोकामनाहरू पूर्ण हुन्छन् र मृत्यु पश्चात पनि मोक्ष पदवी प्राप्त गर्दछन्। जय जय श्री स्कन्द पुराणे मानसखण्डे श्रीमद्देवी भागवत महात्म्ये वसुदेवस्य देवी भागवत नवाः श्रवणात् पुत्र प्राप्ति वर्णनं नाम द्वितीयोऽध्यायः। नारायण हरि हरि। सर्वचैतन्यरूपां ताम् आद्यां विद्यां च धीमहि बुद्धिं यानः प्रचोदयात्। ॐ ह्रीं भुवनेश्वर्यै नमो नमः।